मर्निङ एभ्रिवान, म चाहिँ अति सारमिया होइन। आज चाहिँ मैले कम्प्युटर प्रोग्रामिङमा चाहिँ यसो अलिकति आफ्नो कुरो राख्न गइरहेको छु होइन। ल वान के हो कम्प्युटर प्रोग्रामिङ भन्ने कसैलाई थाहा छ कि आइडिया छ? कसैलाई केही आइडिया छैन? यहाँ गर्ने चाहिँ एउटा कुशलले लिड गरेर हुन्छ पनि देखिरहेको हुन्छु। अरू खासै कोही छैन हुन्छ गर्ने होइन। के हो कम्प्युटर चाहिँ एउटा स्पोर्ट भन्छु मैले के हो भन्दाखेरि एउटा स्पोर्ट हो होइन। जस्तै अब कसैले टेबल टेनिस खेल्छ, कसैले फुटबल खेल्छ, कसैले के खेल्छ होइन। मेरो लागि एउटा गेम जस्तै हो कि कम्प्युटर गर्नुपर्छ, नेक्स्ट लेभल मजा आउँछ कि गर्दाखेरि चाहिँ होइन। आर्ट अफ प्रब्लम सल्भिङ भन्छ कि मैले होइन। किनभनेदेखि यसले चाहिँ एउटा माइन्ड सेट दिन्छ कि कुनै पनि क्वेसनलाई, कुनै पनि प्रब्लमलाई कसरी एप्रोच गर्ने, कसरी त्यसको सोल्युसन पुग्ने भन्ने कुरो चाहिँ एउटा माइन्ड सेट क्रिएट गर्छ है। प्रब्लम सल्भिङको लागि एकदम राम्रो कुरो होइन। लोजिकल रिजनिङ के धेरै क्वेसन सल्भ गरिन्छ, यसको सोल्युसन यो थाहा हुन्छ, तर यो कसरी भयो भनेर बुझ्न सकिन्न कि। थाहा हुन्छ क्वेसन यहाँ छ, सोल्युसन यहाँ चाहिँ आफ्नो अगाडि हुन्छ कि, तर भए पनि त्यो हेर्दा हेर्दै भयो पनि त्यो कसरी भयो, यो प्रब्लमको सोल्युसन यो किन हो, कसरी यो सोल्युसनले काम गरेछ बुझ्नलाई चाहिँ धेरै गाह्रो हुन्छ मान्छेलाई होइन। त्यही भएर यसको लोजिकल रिजनिङ मैले धेरै हेल्प गर्छ तपाईँलाई होइन। अनि कोडिङ इक्वेबल इन्भाइरोमेन्ट होइन, कोड गर्न बसिन्छ 3 घन्टाको कन्टेस्ट हुन्छ होइन। इभन धेरैले लास्टको 3 मिनटमा 50% प्रोग्राम सल्भ गरेर हुन्छ कि। 3 घन्टाको कन्टेस्टमा लास्टको 3 मिनटमा 50% सल्भ गर्ने भनेको बुझ्नु आफैले। पहिलाको 2 घन्टा 57 मिनट बसेको मान्छेले जति सल्भ गरेर हुन्छ त्यति उसले लास्टको 3 मिनटमा गर्छ कि। त्यसो पनि हुन्छ कन्टेस्टमा लेखिरहेको हुन्छ कि। त्यही भएर एकदम स्ट्रेसफुल, एकदम मान्छेको तनाव भएको बेलामा चाहिँ कसरी त्यसलाई ह्यान्डल गर्ने मैले एकदम मजाले सिकाउँछ होइन कम्प्युटर प्रोग्रामिङले चाहिँ। अनि हाउ टु थिङ्क, कसरी सोच्ने, कसरी भन्नाले माइन्डलाई नेक्स्ट लेभलमा यसले सोच्नमा बाध्य गर्छ क्या। त्यो प्रमोसन गर्दै गएपछि त्यो त्यसमा इन्डियन हुँदै गएपछि चाहिँ यसले जस धेरै सिकाउँदै जान्छ होइन। के हो भन्ने कुरो चाहिँ मैले ट्राई गरेर एक्सप्लेन गर्नलाई कसले गर्ने त कम्प्युटर प्रोग्रामिङ एकदम धेरै गर्ने भनेको सबभन्दा बढी स्टुडेन्ट हो। स्टुडेन्ट लाइफमा चाहिँ आफ्नो युनिभर्सिटीमा चाहिँ गर्छन्, त्यसपछि धेरैले छोडिरहेको हुन्छन् होइन। पछि गएर चाहिँ त्यस जबमा गएपछि चाहिँ अलिकति धेरै बिजी हुन्छ जबतिर, निबाट छोड्छन् होइन। अनि इन्टरभ्यू दिने बेलामा चाहिँ धेरै जसो अहिले चाहिँ लगभग धेरै कम्पनीले चाहिँ इन्टरभ्यूमा चाहिँ सोध्ने सिपिए क्वेसन है। कम्प्युटर प्रोग्रामिङ धेरै होइन सिपी भन्छु मैले, सिपीको क्वेसन चाहिँ इन्टरभ्यूमा धेरै सोधिरहेको हुन्छ होइन। अनि जो चाहिँ यसमा एकदम एडिक्टेड छ कि यसको होइन, रातभरि निद्रा पर्दैन, सोचेर मात्र बस्छ, यस्तो पनि मान्छेहरू हुन्छन् होइन। अनि कहिले गर्ने त धेरै जस्तो किन चाहिँ हामी घोषणा गर्छौँ होइन। अनि इन्टरभ्यू स्टुडेन्टले चाहिँ लगभग फ्री टाइम पाउँछ त्यो बेला गर्ने हो। जो चाहिँ एक्टिभ हुन्छ 24 घन्टा यो गरेर बस्छ कि। इभन नुहाउन गयो त्यो एउटा क्वेसन लिएर जान्छ, फेरि एउटा क्वेसन लिएर जान्छ होइन। जसको एडिक्सन हुन्छ नि उसले 24 घन्टा भनेको सिपी मात्र हुन्छ नि। एडिक्सनको बेलामा धेरै यस्तो पनि हुन्छ नि, नुहाउन जाने बेला हो त्यही हो, त्यही गर्ने हो। कहाँ गर्ने भन्दाखेरि धेरैवटा साइट छ, अनलाइनमा धेरै रिसोर्स छ होइन। गएर भने कोड प्रोसेस छ, कोडसेप छ, एप्रोड छ, एकाइन्स छ होइन। अनलाइन कम्पिटिसन छ, गुगलको कोड ज्यान छ। यसले लगभग फर्स्ट प्राइज भनेको त्यसको $20,000 होला। हरेक इयर हुन्छ त्यसको ह्याकरमा पनि $40,000 थियो। $40,000 हुन्छ यसको प्राइज होइन। टपको 10,000 15,000 हुन्छ होइन। हरेक वर्ष त्यसले त्यो कम्पिटिसन राइज गरेर हुन्छ होइन। धेरै कम्पिटिसन हुन्छ होइन। यसो गरेर हेर्दा हुन्छ कहाँ गर्ने भन्ने धेरै साइटहरू छ होइन। त्यो धेरै हुन्छ धेरै साइटहरू नेटमा गएर खोजे पनि हुन्छ होइन। अब किन गर्ने त कम्प्युटर प्रोग्रामिङ किन गर्छन् मान्छेले भन्ने कुरा चाहिँ धेरैले चाहिँ प्रब्लम सल्भ गर्न मजा आउँछ त्यसैले गर्ने हो होइन। कतिले चाहिँ अब इन्टरभ्यू दिन जानु छ त्यही भएर प्रिपेयर गर्नु पर्यो भनेर गर्छन् होइन। कतिले चाहिँ अलिक पपुलर हुन पनि गर्छन् भन्ने युट्युबमा च्यानलहरू बनायो अनि सोल्युसनहरू पोस्ट गर्यो होइन। पपुलारिटीले गर्दा हुन्छ होइन। अब किन गर्छ भन्ने एउटा क्वेसन छ। जस्तै अब यो गुगलकै आफ्नो जबको लागि पोर्टल हो। सफ्टवेयर इन्जिनियर युनिभर्सिटी ग्रेजुएट सुरुमै भन्छ क्या, इफ यु आर इन्ट्रेस्टेड इन दिस युनिभर्सिटी ग्रेजुएट पोजिसन ट्राई किक स्टार्ट के भन्नाले उसले हायर गर्ने एउटा प्लेटफर्मै भनेको कम्प्युटर प्रोग्रामिङ मात्र हो कि अरूले केही पनि हेर्दैन, गुगलले पनि केही पनि हेर्दैन कि। इफ यु आर गुड एट सिपी दे विल हायर यु, त्यस्तो मान्छे पनि हुन्छ क्या। त्यही भएर चाहिँ यस गरेको धेरै फाइदा हुन्छ। भयो क्यारियर सिक्दैछ होइन। जबको लागि एप्लाई गर्ने मान्छे चाहिँ गएको छ त्यस सुरुमै उसलाई भन्छ इन्ट्रेस्ट छ भने किक स्टार्ट सुरु गर भनेर भन्छ क्या सिधै आफ्नै वेबसाइटमा गएर। अहिले भर्खर मैले सिप दिएर हालेको आजकै हो, सिजन चाहिँ आजकै हो। अनि एउटा सिपी भर्सी डेभलपमेन्ट भनेको चाहिँ यो एकदम आर्गुमेन्टको कुरो हो कि युनिभर्सिटीमा के गर्ने। एउटाले भन्छ कम्प्युटर प्रोग्रामिङ गर्ने, एउटाले भन्छ डेभलपमेन्ट गर्ने। डेभलपमेन्ट भनेको सबैले थाहा छ होइन। अब कसैले वेबसाइटतिर गयो, कसैले मोबाइल एपतिर गयो, के गयो होइन। इमेल त धेरै जान्छ कि
अनि अब डेभलपमेन्ट भन्ने पनि आफ्नो एक्सपेक्ट हुँदैछ। इभन जति डेभलपमेन्टले खाएको छ नि मार्केट भनेर जति स्टुडेन्ट मान्छे हुन्छ डेभलपमेन्ट गर्नुपर्छ भनेको त्यति नै मान्छे भएको सिपी गर्ने पनि स्टुडेन्ट हुन्छ नि। अनि एउटा जहिले पनि वार एउटा एज अ वार हुन्छ कि चाहिँ अब कसैले इन्जिनियरहरू धेरै युज गरेको छ होइन। इन्डियामा चाहिँ एकदम ठुलो वार हो कि भनेर इन्जिनियरिङमा 4 वर्ष सिपी मात्र गरे बस्ने हुन्छ, 4 वर्ष डेभलपमेन्ट मात्र गरे बस्ने, त्यसको बिचमा वार हुन्छ कि त्यो भयो। अब यसलाई चाहिँ कसरी लिने भन्दाखेरि चाहिँ एज अ मैले चाहिँ एज अ हबी एज अ जब लिन्छु क्या। सिपी चाहिँ एज अ हबी भयो होइन, आफूले गर्न मन लागेर गर्ने हो होइन। डेभलपमेन्ट कुरो चाहिँ एज अ जब भनेर लिँदा हुन्छ यसलाई भनेपछि एउटा मैले एउटा मेरो माइन्डसेट हो यो। किनभने यो चाहिँ एकदम के भन्ने हो, यहाँ कसैले के टिप्पणी गर्ने बित्तिकै अर्कोलाई आरोप गर्ने एकदम कम्पिटेटिभ कुरो हुन्छ होइन। एकदम त्यो स्टुडेन्टहरूको बिचमा पनि एउटा किसिमको वारै चल्छ होइन। यो कुरोमा चाहिँ समथिङ द्याट किक्स यु, सिपीले चाहिँ मान्छेलाई पुस गर्दैन, समथिङ द्याट सर्भाइभ्स यु कि। डेभलपमेन्ट भनेको चाहिँ अब अलिकति त्यस गर्न थाल्यो भने अलिकति इन्कम सोर्स हुन्छ कि तता हुन्छ होइन। सिपीमा केही पनि हुन्न कि त्यो आफैले ट्राई गर्नुपर्छ कि आफूलाई सिपी गर्नलाई चाहिँ होइन, त्यो एउटा मान्छे हुन्छ होइन। अनि अब सिपीमा चाहिँ के हुन्छ भने मान्छेले ल्याएर सबै सर्टेन एउटा प्रब्लम दिन्छ र सल्भर भनेर भनिदिन्छ भने डेभलपमेन्टमा चाहिँ गएपछि रियल लाइफ प्रब्लम हुन्छ कि। यहाँ चाहिँ त्यो मान्छेले नसोचेको रियल लाइफमा गर्दै गर्दाखेरि युजरले हाम्रो सफ्टवेयर युज गर्दाखेरि चाहिँ के आउँछ भन्ने कुरो चाहिँ यसमा रियल लाइफको कुरो हुन्छ भने यसमा सर्टेन प्रब्लमहरूमा चाहिँ के आउँछ होइन। ल यसो अलिअलि यहाँ हामीले पनि ट्राई गरौँ है। मैले एकदम बेसिक सिम्पल कुरो ल्याएको छु होइन। यसो ट्राई गरौँ हामीले आफै गर्नु छोड्यो भनेर मैले त्यसो गरौँ होइन। फर्स्ट क्वेसन है, कुनै पनि नम्बर 2 को पावर n मा छ कि छैन भनेर एकदम फास्टली थाहा गर्न सकिन्छ। इन्डियन नम्बर हो जटिल थाहा छ होइन, अर्कोले थाहा नगर्नु सकिन्छ। कसरी गर्न सकिन्छ यो कुरा मैले नै भन्दै थियो भने कुनै पनि नम्बर 2 को पावर n मा छ कि जस्तै 16 छ नि, 32 छ, 64 छ होइन। यो चाहिँ नम्बर 2 को पावर n मा छ कि छैन। जस्तै मैले 64 भन्यो भने यस किलोमा आउनु पर्यो हो कि होइन भनेर होइन, त्यो कसरी थाहा गर्न सकिन्छ एकदम फास्ट। लग टु लिने हो भने लग टु भनेको त्यसले गएर काम गर्ने भनेको तिमीलाई उसमा हो भने के भन्छ समथिङ एउटा सिरिजमा हाल्छौ होइन। लग टुले कसरी काम गर्छ थाहा छ? त्यसले एउटा कुनै सिरिज भित्र म्याक्रोनिक सिरिज हामीले पढ्छौँ नि होइन, लामो सिरिज हुन्छ नि, त्यो सिरिजमा गएर हामीले चेक गर्ने हो। अनि त्यसले कहिले पनि एकुरेट दिन्छ जस्तो लाग्दैन मलाई लग टुले चाहिँ। भन्नाले डेसिमलमा गएर इरर भइरहेको हुन्छ कि। सपोज मैले तिमीले 64 को तिमीले ठ्याक्कै लियो है, 64 3 लियो भने पनि त्यो अलिकति डेसिमल इरर आउँछ त्यसमा। अनि ठ्याक्कै थाहा हुन्न कि 64 63 को भनेर टोटल नम्बर लियो भने जस्तै टु पावर कति भने 1000 भनेर हुन्छ नि 100 तिर गयो भने चाहिँ डेसिमल इरर आउँछ कि मिनिमम अपरेसन हो कि। एउटा मिनिमम अपरेसनले चाहिँ टु पावर n मा चाहिँ थाहा गर्न सकिन्छ कि एउटा n गरेर मात्र। त्यो नम्बर n n-1 गयो भने चाहिँ यदि 0 छ भने टु पावर n मा छ, 0 आएन भने छैन। एकदम सिम्पल हो यो कुरो होइन। हामीले पढेको पनि हुन्छ यसो ट्रिगर युज गर्ने के भने कति फास्ट भयो क्या त्यो कुरो। अरू मेथड गऱ्यो भने डिभाइड गर्दै भने डब्ल्यू पनि मिल्दैन होइन, त्यो धेरै जस्तो हुन्छ। यो मेथड कति फास्ट भयो जम्मा एउटा एन्ड अपरेसनले त्यो सकिन्छ भन्ने कुरो भयो। यो गर्दै गर्दै थाहा भएको स्कुल चाहिँ मैले मिलाएँ मैले कतै गुगल पढ्दा पढ्दै गरेर भेट्या हो कि कुरोहरू चाहिँ। कति कति कुनै पनि नम्बरको पावर चाहिँ कसरी निकाल्न सकिन्छ सबभन्दा फास्ट मेथड के होला? स्क्वायर मल्टिप्लाई। ठिकै यो एप्रोच राइट होइन त्यो भनेर कसरी एक्सन गर्न सक्छ त्यसलाई? उसले भनेको सही नै हो होइन हिसाबले। अब कसैले के गर्दैन एक्स गरेन नि एक्सलाई मल्टिप्लाई गर्दै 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 एक्स बाट 1000 निकाल्छ भने 1000 मल्टिप्लाई गर्नु पर्यो किन? यो चाहिँ राम्रो एप्रोच कुनै छ? कसैले उसले जस भनेको ठिकै ठिकै हो होइन। यसलाई बाइन्डिङ बनाएर हान्छु भनेर एक्सन गर्न सक्दैन नि तिमीले गर्नुहुन्छ त। पैसा मात्र छैन These things are not allowed.
मलाई अब 10 को पावर 8 निकाल्नुहोस् भाइ एकछिन होइन अब सुरुमा बुझिएन अलि ठुलो लेखा न अब स्कुलमा पनि 10 लिन्छु है होइन अब स्क्वायर गरेर हैन 10 स्क्वायर पनि हो 10 को स्क्वायर भयो फेरि स्क्वायर गरेर 10 को पावर 2 भयो फेरि स्क्वायर गरेर 10 को पावर 8 भयो हैन मार्कर अलि मधुर रहेछ भने यदि स्क्वायर गर्दै गयो भने सकिन्छ नि गर्न भने 8 को बाइनरी पनि हुन्छ 8 को बाइनरी के हुन्छ भने कि ओके यदि बाइनरीमा जहिले पनि 000 समथिङ 1 छ भने अथवा सिस्टमको के हुन्छ भने के हो 1 4 0 हुन्छ हैन यस्तोमा छ भने सिधै स्क्वायर गर्दै जाने बुझ्यौ नि अनि यसले के हुन्छ भने तिमीलाई पहिला यो पावर लिनियरमा जान्थ्यो भने सिम्पली मल्टिप्लिकेसनले यसले लगेमा जान्छ के बेस्ट हैन लगेमा नि सिम्पली स्क्वायर गर्दा हुन्छ किन यो कुरा सबैले बुझ्या छ यदि पावर 2 को पावर समथिङमा छ भने चाहिँ सिम्पली स्क्वायर गर्दै गयो पुगिन्छ हैन अब छैन भने के गर्ने भन्ने कुरा आयो के अब सपोज मलाई यसलाई 10 को पावर 10 निकाल्नु थियो है यसको बाइनरी के हुन्छ अरे 1010 के पावर को बाइनरी 10 भनेको 1010 के अब मलाई यो गर्नु छ भने अब यो गर्दैन सुरुमा 10 छ है एकछिन हेर सुरुमा 10 छ भने लास्टमा के छ एकछिन हेर 0 छ हैन भने 10 लाई के गर्नु पर्यो नि सुरुमा 10 छ लास्टमा 0 चाहिँ के गर्नु पर्यो अब 1 आयो भनेपछि त्यसपछि 10 को स्क्वायर आयो किन अब मेरो एन्सरमा चाहिँ मैले सुरुमा 0 थियो 10 लाई लिन 1 चाहिँ 10 को स्क्वायर लिन्छु ठीक छ फेरि 0 छ 4 लाई लिन फेरि 1 छ 10 को पावर 8 लाई लिन्छु आइडिन 10 को पावर 10 यो बुझिनु पर्छ यो कुरा बुझिनु बुझेन भन्नाले बाइनरी हेर्ने अनि यतातिर स्क्वायर गर्दै जाने अनि यदि यो बिट 0 छ भने त्यसलाई नलिने बिट 1 छ भने त्यो भ्यालुलाई लिनु मल्टिप्लाई गर्दै जाने बुझिनु बुझिनु अनि के हो त पढ्नु नि यदि सिम्पली मेथड न 10 10 गर्दै गयो भने यसलाई तिमीले यसमा गर्यो भने लग कति थाहा छ लग कति थाहा छ सबै कति लग आउने भनेको 9 समथिङ आउँछ 9 समथिङ आउँछ 9 समथिङ आउँछ नि 1000 वटा क्वेशन गर्नु पर्थ्यो 9 वटा क्वेशन यसरी आयो सोच भाइ सुरुमा तिमीले सिम्पली गर्यो भने 1000 वटा क्वेशन गर्नु पर्थ्यो हैन यो 9 मा घट्यो बिस्तारै बिस्तारै लास्टमा गयो भने सोच भाइ कति फरक पर्छ भने काम न यो कुरा बुझे कसरी कसरी बुझ्नु भने बुझे यसो यो कन्डिसन गर्दाखेरि यो मेथडमा गयो भने एकदम सजिलो हुन्छ नि सिम्पली पावर निकाल्ने बाइनरी हेर्ने 0 सम्म इग्नोर गर्ने 1 7 त्यसले मल्टिप्लाई गर्ने बुझ्यो हैन नबुझे समझ सुनै अझै कम्प्युटर टाइम भयो अझै छ एउटा चाहिँ प्र्याक्टिस गर्ने साथीले सोध्ने देखिया तिमीलाई त्यो ग्राफिकमा भएको सर्टेन पोइन्टहरु तिमीलाई दिएको छ एकदमै ग्राफ पेपरमा भएको पोइन्टर जुन हुन्छ नि त्यो पोइन्टर कसैले दिएको छ भने मेरो एटेन्डेन्स यो पोइन्टरहरु हेरेर चाहिँ रेक्टेंगल मात्रमा यो सबै पोइन्ट लेखेर गर्न सकिन्छ कि थाहा सकिन्छ पोइन्टहरु दिएको छ यो पोइन्टहरु हेरेपछि चाहिँ यो पोइन्टहरुले चाहिँ रेक्टेंगल मात्र हुन्छ सपोज मेरो 4 पोइन्ट छ भने 4 पोइन्ट रेक्टेंगल भयो रेक्टेंगल भन्नाले जो हरेक पोइन्ट चाहिँ सपोज यो पोइन्टहरु छ नि हैन हो यो पोइन्टले रेक्टेंगल मात्र बनाएर त्यो सबै पोइन्ट एक गर्न सकिन्छ सक्दैन भन्ने कुरो कि त्यो अनि कस्तो प्रश्न पायो प्रश्न पायो यस्तो प्रश्न पायो हैन अनि एउटै पोइन्ट दुईचोटि गर्न होइन एउटा पोइन्ट एकचोटि मात्रै युज हुन्छ एउटा पोइन्ट एकचोटि मात्रै युज हुन्छ हैन अनि यो हरेक पोइन्ट सपोज अब यो धेरै पोइन्ट भयो हैन अब यति पोइन्ट छ भने मैले मिल्यो यसले यति मात्र पोइन्ट छ भने एउटा पोइन्ट यहाँ छ मेरो एउटा पोइन्ट यहाँ छ एउटा पोइन्ट यहाँ छ एउटा पोइन्ट यहाँ छ है बुझ्यो नि हैन यति पोइन्ट ल्याएर टेकनमा लेखेर गर्न मिल्यो है हैन सपोज मैले एउटा पोइन्ट यहाँ थप्यो भने अब त मिलेन छैन हैन जस्तै अब त्यसमा हैन तीनटा बनाउनु चाहिँ दुईटा गर्छ कुन कुन
एउटा पोइन्ट चाहिँ एउटा रेक्टेङ्गल मात्र युज हुनु पर्यो एउटा सिम्पल त्यो अलि सिम्पल एकदम सिम्पल मागर अलि हल्लारले नि त भएन क्या डार्क भएन डार्क भएन क्या सपोज चाहिँ सपोज त्यही भनेको अलि उ गरेर चार्ज गर्ने यो 4 पोइन्ट छ भनेदेखि सक्यो है सिम्पल 4 पोइन्ट चाहिँ सक्यो अब मैले एउटा 5 वटा पोइन्ट थप्यो सकिएन नि सकिएन है यहाँ अझ एउटा पोइन्ट थप्यो भने सकिएन यहाँ अझ एउटा पोइन्ट थप्यो भने सकिएन होइन अब फेरि एउटा पोइन्ट थप्यो भने सक्यो है जति पनि भयो होइन सक्यो होइन फेरि मैले एउटा यहाँ पनि थप्यो भने अब सकिएन अब यो कुरा थाहा पाउन चाहिँ कसरी थाहा पाउन सकिन्छ हुन्छ कि हुँदैन रेक्टेङ्गल स्कोरले मल्टिप्लाई गरेर फ्याक्टर 4 को फ्याक्टर 4 त क्वाडलाई भयो नम्बरले मतलब भएन रेक्टेङ्गल भित्रमा सबै पोइन्टले एक्वायर गर्नु पर्यो भन्ने कुरो हो कि इन पोइन्ट पर्छ त्यो एक्स्ट्रा भयो अब यस्तो गरेर पनि मिल्यो बाई त्यस रेक्टेङ्गलको हरेक पोइन्ट चाहिँ रेक्टेङ्गलको करेर पढ्नु पर्यो भन्ने कुरो हो रेक्टेङ्गल रुल्स ल्याब पनि पायो कुनै एक्स्ट्रा पोइन्ट निक्लिनु भएन हरेक पोइन्ट चाहिँ ट्याक्कै रेक्टेङ्गल करेर पर्नै पर्यो भन्ने कुरो हो सपोज एउटा पोइन्ट यहाँ आइदियो भने त यो पोइन्ट एक्स्ट्रा पोइन्ट भयो नि त